हाम्रो ध्यान चाहिँ यो जुन प्रकारले सुन पक्राउ परेको छ र त्यो त पछिल्लो भयो त्योभन्दा अगाडि नै पटक पटक त्यही कम्पनीको नाममा आएको कुराहरू बाहिर प्रकाश पाएको छ र त्यो त्यसको गम्भीरतापूर्वक छानबिन हुनुपर्छ र त्यसको गहिराइसम्म पुगेर त्यो परिवारलाई त्यो बिचरा कम्पनी खोल्ने केही नबुझेको केटाहरूले मात्र होइन त्यो सुन ल्याउने मुख्य मान्छेको हो त्यसको जडसम्म पुग्नुपर्छ त्यसलाई चाहिँ पक्राउ गरेर यो सुन तस्करीको प्रक्रियामा जो जो सामेल छ तिनीहरूले कारवाही गर्नुपर्छ त्यसको लागि हामीले जोड गराएर उठाउँछौँ र यो काम चाहिँ नगर्ने अब यत्रो दिन भइसक्यो त्यही तिनीहरूलाई त्यही कम्पनीका मालिकहरू वा कम्पनीको त्यो बिचरा दर्ता गर्नेहरूलाई वाकहरू पछाडिको को हो त्यो मान्छे भन्ने पत्ता लगाउनु सरकारले सकेका छैन अनि खालि मन्त्रीहरू चाहिँ ठुल्ठुलो कुरा गर्दै हिँड्नु त्यो चाहिँ भएन दोषी चाहिँ पत्ता लाग्नु पऱ्यो दोषी जो हो त्यसलाई चाहिँ जनता समक्ष ल्याउनु पऱ्यो र कानुनी कारवाही गर्नु पऱ्यो त्यसको लागि हामीले जोड लगाएर